हेलो फ्रेन्ड, नमस्ते। म एजुटेक खेम युट्युब च्यानलबाट र म आज हजुरहरूलाई माइक्रोसफ्ट वर्डमा टेबल अफ कन्टेन्ट कसरी बनाइन्छ, नेभिगेसनको प्रयोग कसरी गरिन्छ, नेभिगेसन प्यान भनेको के हो र यो बुकमा कसरी क्रिएट गरिन्छ त्यो सम्बन्धित एउटा भिडियो लिएर आएको छु। र म आज हजुरहरूलाई माइक्रोसफ्ट वर्डमा यी तिनवटा चिजको कसरी प्रयोग गरिन्छ म गरेर देखाउँछु। त्यसको लागि विन्डोज प्लस आर बटनलाई मैले प्रेस गरेँ र यो प्रेस गर्ने बित्तिकै हाम्रो रन कमान्ड खुल्छ। यहाँ गएर मैले डब्लुआइएन डब्लुआरडी विन वर्ड दिन्छु र हामी यसलाई ओके गरिसकेपछि तपाईँको केही समयमा माइक्रोसफ्ट वर्ड डकुमेन्ट्स ओपन हुन्छ। र मैले अहिले लेटेस्ट भर्सन माइक्रोसफ्ट वर्ड डकुमेन्ट 2019 को प्रयोगद्वारा टेबल अफ कन्टेन्ट कसरी प्रयोग गरिन्छ त्यो सम्बन्धित एउटा भिडियो हजुरहरू मार्फत अगाडि बढाइरहेको छु। त्यसको लागि मैले सुरुमा सिम्पल मैले अहिले यहाँ के प्रयोग गरेको छु भन्दा टाइम्स न्यू रोमन फन्टलाई प्रयोग गरेको छु। सो फन्टमा गएर टाइम्स न्यू रोमन हान्नुहोस् र मैले अहिले फन्टको क्यारेक्टर जस्ट 12 प्रयोग गरेको छु। र यति गरिसकेपछि मैले सो रेन्डम टेक्स्ट लिन्छु। सो रेन्डम टेक्स्टमा मैले तपाईँको लगभग जस्तै 10 कोलुममा प्रत्येक कोलुममा 5-5 लाइनको दरले एउटा सेन्टेन्सको दरले एउटा डमी टेक्स्टलाई मैले जेनेरेट गर्छु र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कि मेरो यो डमी टेक्स्ट अलरेडी जेनेरेट भइसकेको छ। सो यो दुईवटा पेजमा छ। थोरै म यो डमी टेक्स्टको अझै फन्टलाई म थोरै बढाउँछु, यसलाई 14 गराउँछु र त्यसपछि यो लाइन स्पेसिङलाई हामी यो जुन प्याराग्राफ ट्र्याकमा लाइन एन्ड प्याराग्राफ स्पेसिङ छ यहाँ गएर हामी यसलाई 1.5 दिन सक्छौँ। यति गरेपछि मेरो यो जुन पेजमा तिनवटा पेज बनेको छ र म आज हजुरहरूलाई यो तिनवटा पेजमा कसरी हामी टेबल अफ कन्टेन्ट क्रिएट गर्छौँ म त्यसको बारेमा आज हजुरहरूलाई फेसिलिटेसन गर्छु। र जस्तै टेबल अफ कन्टेन्टमा मैले पहिलो टपिक्स इन्ट्रोडक्सन दिएको छु हजुरहरूले जुन कोही दिन सक्नुहुन्छ र सिम्पल इन्ट्रोडक्सन पछि मैले माथिपट्टि गएर ब्याकग्राउन्ड अफ स्टडी दिएको छु। ब्याकग्राउन्ड अफ स्टडी त्यसपछि गएर मैले यहाँ अब्जेक्टिभ्स दिएको छु र अहिले मैले यति तिनवटा टपिक्सलाई मैले कन्टिन्यू बनाएको छु। जस्तै यो इन्ट्रोडक्सन भनेको हाम्रो मेन हेडिङ हो। सो यसलाई मैले हेडिङ 1 सिलेक्ट गर्छु र हेडिङ 1 यहाँ देख्न सक्नुहुन्छ यो क्यालिबरी लाइट र 16 छ। सो हेडिङ हाम्रो कन्टेन्ट चाहिँ टाइम्स न्यू रोमनमा भएको कारणले गर्दा यो हेडिङलाई पनि हामी के गर्छौँ त मोडिफाई गर्छौँ। सो फर द मोडिफिकेसन प्रोसेस जेनरली वी राइट क्लिक अन हेडिङ 1 एन्ड विल क्लिक मोडिफाई। आफ्टर देन वी हेभ हियर सम फर्म्याटिङ। सो इन द फर्म्याटिङ ट्याब विल सेलेक्ट टाइम्स न्यू रोमन। सो टाइम्स न्यू रोमन एन्ड द फर्स्ट हेडिङ आई वान्ट टु गिभ जस्ट द साइज अफ द हेडिङ 20। सो मैले 20 साइज दिएको छु र मेरो कन्टेन्टको जुन हेडिङ छ हेडिङलाई मैले बोल्ड गराउन चाहन्छु र यहाँ डिफ्रेन्ट कलर्सहरू दिएको छ। यो कलर्सलाई हामी पर्टिकुलरली यसलाई ब्ल्याक गराउन सक्छौँ र अदर कलर्समा पनि हामी चेन्ज गर्न सक्छौँ। र यति गरिसकेपछि हामीले यो हेडिङ 1 यो कन्टेन्ट छ यो कन्टेन्टलाई हामी फन्ट टाइप साइज र कलरले हामी यसलाई सेट गरेका छौँ, मोडिफाई गरेका छौँ र यसलाई ओके बटन प्रेस गर्नुहोस्। यति गर्ने बित्तिकै हेर्नुहोस् त यसलाई क्लिक गर्नुहोस् त हजुरको यो टाइम्स न्यू रोमन 20 फन्टमा हेडिङ 1 बनेको छ। अब त्यस्तै गरेर हेडिङ 2 पनि म मोडिफाई गर्छु। सो हेडिङ 2 मैले के गराउँछु त भन्दा यसलाई पनि म टाइम्स न्यू रोमन एन्ड देन फन्ट साइज 20 थियो हेडिङ 2 मैले 18 गराएँ, यसलाई बोल्ड गराएँ र यसलाई पनि मैले ब्ल्याक इन कलर दिएँ अटोमेटिक। सो हेडिङ 1 र हेडिङ 2 मैले डिफाइन गरेको छु। सो हेडिङ 1 जस्तै मेरो यो ब्याकग्राउन्ड अफ स्टडी पनि हेडिङ 1 हो सो यसलाई हेडिङ 1 दिउँ। त्यस्तै गरेर मेरो अब्जेक्टिभ्स पनि हेडिङ 1 हो यसलाई हेडिङ 1 दिउँ। अब अब्जेक्टिभ्समा मैले दुईवटा अब्जेक्टिभ्सलाई क्याटेगोराइज गरेको छु, एउटा जेनेरल अब्जेक्टिभ्स र अर्को मैले सिम्पल यहाँ स्पेसिफिक अब्जेक्टिभ्स ल यो दुईवटा अब्जेक्टिभ्स गराएको छु। यो अब्जेक्टिभ्स भनेको मेन हेडिङ भयो र यो अब्जेक्टिभ्सभित्र यो जेनेरल अब्जेक्टिभ्स भन्ने
सब हेडिङ सो सब हेडिङ भनेपछि मेन हेडिङ हेडिङ 1 छ भने हामी सब हेडिङलाई हेडिङ 2 दिन सक्छौ त्यस्तै गरेर स्पेसिफिक अब्जेक्टिभ्स पनि हाम्रो लागि के हो त सब हेडिङ हो सो अझै मलाई बढी रेन्डम टेक्स्ट चाहियो भने मैले आरए एन्ड डी रेन्ड जस्तै मलाई यो 20 वटा प्याराग्राफ विथ 5 लाइन्स 5 सेन्टेन्स यति गरिसकेपछि मेरो पेजमा अरू मोर टेक्स्टहरू एड भएको छ सो यो पर्टिकुलरली हामीले यो कुनै पनि थेसिसहरू प्रपोजलहरू बनाउने बेला हामीसँग यो टु मेनी टेक्स्टहरू हुनसक्छ जस्तै यो स्पेसिफिक अब्जेक्टिभ यो जेनरल अब्जेक्टिभ्स अब जस्तै स्पेसिफिक अब्जेक्टिभ्समा पनि जस्तै अब कुनै दुईवटा पार्ट हुनसक्छन् जस्तै अहिले मैले यसलाई पार्ट 1 दिएँ यो भित्रको टपिक्सको लागि सो यो पार्ट 1 गएर मैले अब यहाँ हेडिङ डिफाइन गर्नुपर्छ यो स्पेसिफिक अब्जेक्टभित्रको नि यो नेस्टेड टपिक्स हो यो भित्रको टपिक्स हो सो यसलाई अब हेडिङ 2 हो स्पेसिफिक अब्जेक्टिभ्स यसलाई हामी हेडिङ 3 दिन्छौँ अब हेडिङ 3लाई हामी फेरि मोडिफाई गर्छौँ यहाँ गएर हाम्रो पर्टिकुलरली फन्ट के हो टाइम्स न्यू रोमन र अघि मैले 18 युज गरेको थियो भने यसलाई म अब 16 प्रयोग गर्छु र यहाँ यसलाई बोल्ट त्यसपछि हामी अटोमेटिक कलरलाई प्रयोग गर्न सक्छौँ र मैले यसलाई ओके गरिदिएँ अब त्यस्तै गरेर अर्को मैले पार्ट 2 यो जस्ट डमी युज गरेको छु मैले यो पार्ट 2 नहुनसक्छ हाम्रो कन्टेन्टमा सो हामी हेडिङ 3लाई प्रयोग गरेँ मैले अब यति गरिसकेपछि मैले अब्जेक्टिभ्स लेखेँ अब अब्जेक्टिभ्स पछि मेरो प्रोजेक्टको स्कोप के हो सो स्कोप भनेको यो मेन हेडिङ हो सो हेडिङ 1 यसलाई हामी क्यापिटलाइज गर्न सक्छौँ त्यस्तै गरेर प्लानिङतिर गएँ मैले धेरै टपिक्सलाई युज गर्दिनँ सो हजुरहरूलाई टेबल अफ कन्टेन्ट कसरी बनाउने हो प्लानिङ पछि म थोरै हजुरहरूलाई अब फिनिसिङतिर जान्छु सो मैले इम्प्लिमेन्टेसन फेजमा गएँ सो इम्प्लिमेन्टेसनमा गएँ यसलाई पनि हेडिङ 1 दिएँ र फाइनली म अब यहाँ कन्क्लुजनमा आउँछु सो कन्क्लुजन अहिले मैले यति नै टपिक्स दिएँ हजुरहरूले आफ्नो इच्छाअनुसार आफ्नो प्रोजेक्टमा के टपिक्सहरू दिनुहुन्छ त्यो टपिक्सहरू हजुरहरूले यहाँ दिन सक्नुहुन्छ सो यति क्रिएट गरिसकेपछि अब हामी टेबल अफ कन्टेन्ट सजिलै बनाउन सक्छौँ त्यसको लागि म टप अफ द पेजमा जान्छु टप अफ द पेजमा जानको लागि मैले होम की प्रेस गऱ्यो भने म सिम्पल टप अफ द पेजमा जान सक्छु जुन यो मेरो टप अफ द पेज भयो अब हामीलाई टेबल अफ कन्टेन्ट योभन्दा माथि चाहियो सो मैले यसलाई इन्टर चाडेँ यो माथिमा हामीले टेबल अफ कन्टेन्ट अब क्रिएट गर्न सक्छौँ सो यो पहिलो कुरो हामीले के गर्नु पऱ्यो भन्दा हेडिङ 1 हेडिङ 2 हेडिङभित्रको हेडिङलाई हेडिङ 2 र त्योभित्र पनि अर्को हेडिङ छ भने हामी हेडिङ 3 प्रयोग गर्न सक्छौँ अब हामी यहाँ माथि टपमा जान्छौँ र हाम्रो यो टेबल अफ कन्टेन्ट कहाँबाट हामीले सिम्पल प्रयोग गर्न सक्छौँ भन्दा हामीसँग यो रिफरेन्स ट्याब छ यो रिफरेन्स ट्याबमा क्लिक गर्छौँ सो आफ्टर क्लिकिङ द रिफरेन्स ट्याब हजुरले यो लेफ्टको फर्स्टमा टेबल अफ कन्टेन्ट देख्न सक्नुहुन्छ र यो टेबल अफ कन्टेन्टलाई क्लिक गर्ने बित्तिकै हजुरले यहाँ मेनी मोस्ट टेबल अफ कन्टेन्टको डिजाइन देख्न सक्नुहुन्छ जस्तै मैले यो डिजाइनलाई मैले प्रयोग गरेँ जस्तै यहाँ मेनी मोर स्टाइल्सहरू छन् सो जुन कोही प्रयोग गर्न सक्नुहुन्छ सो मैले यसलाई क्लिक गरेँ र अब यसलाई क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त हाम्रो टेबल अफ कन्टेन्ट विथ पेज नम्बर डिस्प्ले हुन्छ हुन त मैले यो पेजमा सिम्पल यो टपिक्समा पेज नम्बर इन्सर्ट गरेको थिइनँ सो हामीले पेज नम्बर इन्सर्ट गर्नको लागि हामी इन्सर्ट ट्याबमा गएर पेज नम्बरमा गएर पेज हामीले कहाँ राख्ने हो बटममा राख्ने हो कि टपमा राख्ने हो कि बटमको मिडलमा राख्ने हो कि राइट ह्यान्ड साइडको बटममा राख्ने हो कि हामी यो चुज गर्न सक्छौँ सो मैले बटममा गएँ र मिडलमा राखेँ यति गरिसकेपछि हजुरले यो पेज नम्बर देख्न सक्नुहुन्छ जस्तो इन्ट्रोडक्सन हाम्रो पेज नम्बर 1 छ ब्याकग्राउन्ड स्टडी पेज नम्बर 2 छ यहाँ देख्न सक्नुहुन्छ पेज नम्बर 2 सो यो टेबल अफ कन्टेन्ट अटोमेटिकल्ली के गरिदिन्छ त जेनेरेट गरिदिन्छ यसको फाइदा के हो भन्दाखेरि जस्तै मैले इन्ट्रोडक्सन टु प्रोजेक्ट भनेर लेखेँ जस्तै इन्ट्रोडक्सन टु कम्प्युटर भनेर लेखेँ यो एड गरेको छु माथि चेन्ज भएको छैन त्यस्तै गरी यो ब्याकग्राउन्ड अफ स्टडीलाई मैले अर्को पेजमा इन्सर्ट गराएँ यो पेज नम्बर 3 छ हेर्दै जानुहोस् है अब यो अब्जेक्टिभ्स अफ द स्टडी भनेर लेखेँ मैले
जनरल अब्जेक्टिव्स स्पेसिफिक अब्जेक्टिव्स अब यो पार्ट वन में मैं के लेख्छु स्पेसिफिक अब्जेक्टिव्स पार्ट वन त्यस्तै गरेर पार्ट टू में मैं स्पेसिफिक यो कुरो ध्यान दिनु होला स्पेसिफिक अब्जेक्टिव्स पार्ट टू अब ये कन्टेन्टहरु मैं चेंज करें अब फेरि हामीलाई चाहिँ यो नर्मल्ली चाहिँ हामीले अर्को पेजमा डेभलप कन्टेन्ट हामी आफैले म्यानुअली बनाउँदाखेरि यी कन्टेन्टलाई हामी मेर्दै गराउनु पर्ने हुन्छ त्यसको लागि हामीले टेबल अफ कन्टेन्ट क्रिएट गरिसकेपछि हामीलाई त्यो झन्झट हुँदैन त्यसको लागि यो टेबल अफ कन्टेन्टलाई सिम्पल क्लिक गर्नुस् र यसलाई क्लिक गरिसकेपछि अपडेट टेबलको अप्सन्स आउँछ सो यो अपडेट टेबललाई क्लिक गरिदिनुस् अब हजुरले के कन्टेन्टहरू अपडेट गर्नुभएको छ ती कन्टेन्टहरूलाई हामी के गर्न सक्छौँ त अपडेट गर्न सक्छौँ त्यसको लागि हामीसँग सेकेन्ड अप्सन छ अपडेट इन्टायर टेबल यदि पेज नम्बर मात्रै अपडेट गर्ने हो भने अपडेट पेज नम्बर अन्ली गर्न सक्नुहुन्छ होइन भने हामीले अपडेट इन्टायर टेबलमा क्लिक गर्छौँ र ओके गरिदिन्छौँ अब हामीले यहाँ देख्न सक्छौँ कि अघि मैले इन्ट्रोडक्सन थियो अब इन्ट्रोडक्सन टु कम्प्युटर भयो ब्याकग्राउन्ड अफ स्टडी भयो अब्जेक्टिभ अफ द स्टडी भयो स्पेसिफिक अब्जेक्टिभ पार्ट वान यी सबै कन्टेन्टहरू के हुन्छन् चेन्ज हुन्छन् अब यसलाई हामी फोन साइज इन्क्रिज गर्न सक्छौँ यहाँ जान्छौँ अझै हामीलाई पर्टिकुलर फोन साइज कति दिने हो यहाँबाट हामी के गर्न सक्छौँ सिलेक्ट गर्न सक्छौँ सो यो टेबललाई क्लिक गर्नुहोस् सो यो टेबललाई क्लिक गरिसकेपछि कन्ट्रोल ए गरेपछि कन्टेन्टहरू सरी कन्ट्रोल ए होइन यो टेबललाई हामी सिम्पल क्लिक गरिसकेपछि यहाँबाट हामीले के गर्न सक्छौँ त टेबलको फन्टलाई हामी बढाउन सक्छौँ सो यो तरिकाले हामीले पर्टिकुलर टेबलको फन्टलाई बढाउन सक्छौँ यदि यो बढेन भने यी टेबलको कन्टेन्टलाई सिलेक्ट गर्नुहोस् सिलेक्ट गरेर हामीले फन्ट साइजलाई इन्क्रिज गरिदिनुहोस् हाम्रो के हुन्छ त यो टेबल अफ कन्टेन्टको फोन साइज पनि अटो इन्क्रिमेन्ट हुन्छ तर फोन साइज इन्क्रिज हुँदा त यो वान तल आउनुपर्ने थियो जब हामीले टेबल अफ कन्टेन्ट बनाउँछौँ त्यसपछि कुनै अब्जेक्ट्समा गएर कुनै टेबलमा गएर हामीले पर्टिकुलर चेन्ज गऱ्यौँ भने त्यो चेन्ज चाहिँ अपडेट टेबल गरिसकेपछि हुन्छ जस्तै इन्ट्रोडक्सन अफ कम्प्युटरलाई न्यू पेजमा मैले इन्सर्ट गरेँ अब यो पेज नम्बर टूमा आउनु पऱ्यो यो वानमै छ अब हामी अपडेट टेबल गर्छौँ हेर्नुहोस् है अपडेट इन्टायर टेबल अब देख्न सक्नुहुन्छ यो कतिमा आयो त पेज नम्बर टूमा र यो कन्टेन्टलाई हामी सिलेक्ट गरेर फेरि पुनः के गर्न सक्छौँ त फोन साइजलाई इन्क्रिज गर्न सक्छौँ जस्तै मैले 16 दिएँ अब हाम्रो टपिक्सको जुन फन्ट मैले टाइम्स न्यू रोमन लेखेको थिएँ यो तरिकाले हामीले पर्टिकुलर टेबल अफ कन्टेन्टलाई के गर्न सक्छौँ त क्रिएट गर्न सक्छौँ यो थियो हजुरहरूलाई टेबल अफ कन्टेन्टको बारेमा अब सेकेन्ड टपिक्स मसित नेभिगेसन प्यानको बारेमा छ सो नेभिगेसन प्यान भनेको के हो यो नेभिगेसन प्यानको लागि हामी सिम्पली भ्यू ट्याबमा जान्छौँ नेभिगेसन प्यान भ्यू ट्याबमा गइसकेपछि यो सो भन्ने रिबन छ यो रिबनमा नेभिगेसन प्यानलाई क्लिक गरेपछि लेफ्ट ह्यान्ड साइडमा हामीले के देख्न सक्छौँ नेभिगेसन प्यान देख्न सक्छौँ सो यो नेभिगेसन प्यानको फाइदा के हो भन्दाखेरि जस्तो हामीले अब मलाई यहाँ गएर जेनरल अब्जेक्टिभ्स हेर्नु पऱ्यो मैले पेजलाई स्क्रोलिङ गर्छु पेज नम्बरमा जान्छु अनि मैले के गर्छु त यो कन्टेन्टलाई हेर्छु जस्तै मैले यसलाई ब्याक गरेँ सरी कन्ट्रोल जेड गरेँ कुनै पनि कन्टेन्टहरू बिग्रियो भने हामी कन्ट्रोल जेड गर्न सक्छौँ यो ब्याकग्राउन्ड अफ द स्टडी छ अब म स्पेसिफिक अब्जेक्टमा जम्प गर्नु पऱ्यो यहाँ क्लिक गर्नुहोस् डाइरेक्टली तपाईँ केमा आउनुहुन्छ स्पेसिफिक अब्जेक्ट्समा कन्क्लुजनमा क्लिक गर्नुहोस् कन्क्लुजनमा आउनुहुन्छ सो कुनै पनि पर्टिकुलर डकुमेन्टलाई हेडिङबाट सर्च गर्न सक्छौँ पेजेस भन्यो भने तपाईँको पेज डिफ्रेन्ट पेजेस नम्बरबाट हामी के गर्न सक्छौँ सर्च गर्न सक्छौँ जस्तै मलाई पेज नम्बर 4 को चाहियो भने 4 क्लिक गरिदिनुहोस् पेज नम्बर 4 आउँछ 6 क्लिक गरिदिनुहोस् 6 आउँछ यो तरिकाले हामी नेभिगेसन प्यानबाट हाम्रो होल डकुमेन्टलाई इजी एन्ड एक्सेस रूपमा चाहिँ सजिलो रूपमा हामीले हेर्न सक्छौँ र यो नेभिगेसन प्यानको अर्को फाइदा भनेको जस्तै तपाईँको चाहिँ यो इम्प्लिमेन्टेसन फेज कन्क्लुजन फेज छ जस्तै यो ब्याकग्राउन्ड अफ स्टडी चाहिँ इन्ट्रोडक्सन तल ब्याकग्राउन्ड अफ स्टडी माथि चाहियो त्यो टपिक साटफेट गर्नु पऱ्यो त्यो केसमा हामी के गर्छौँ भन्दा नर्मल्ली यो टेक्स्टलाई हामी कट गरेर त्यसको तल आएर पेस्ट गर्छौँ त्यो गर्नु पर्दैन नेभिगेसन प्यानबाट डाइरेक्टली यो जुन हेडिङ छ यो हेडिङलाई स्क्रोलिङ गरेर यसलाई क्लिक गरेर हामी यसरी मुभ गर्छौँ यो मुभ गर्ने बित्तिकै हजुरको के हुन्छ त भन्दा यो ब्याकग्राउन्ड अफ स्टडी एक नम्बरमा आउँछ
अनि इन्ट्रोडक्सन केमा आउँछ सेकेन्डमा आउँछ. सो यो थियो हजुरलाई नेभिगेसनको फाइदा. अब टेबल अफ कन्टेन्टलाई हेर्नुहोस् त, अपडेट टेबलमा गएर क्लिक गर्नुहोस्, अपडेट इन्टायर टेबल गर्नुहोस्, ओके गरिदिनुहोस्. अब हेर्नुहोस् ब्याकग्राउन्ड अफ स्टडी केमा आयो त, सुरुको पेजमा आयो. अघिकै तरिकाले हामी टेबल अफ कन्टेन्टलाई सिलेक्ट गर्छौँ, त्यसपछि हामी होम ट्याबमा जान्छौँ. यसलाई हामी कुन फोन दिने हो, टाइम्स न्यू रोमन. फोन साइज कति दिने हो, 16. अब इन्टर हजार दिनुहोस्, हजुरको टेबल अफ कन्टेन्टको फोन साइज पनि के हुन्छ त, इन्क्रिज हुन्छ. सो यो थियो हजुरलाई नेभिगेसन प्यानको प्रयोग हामी कसरी गर्न सक्छौँ. अब हामीले टेबल अफ कन्टेन्ट राख्यौँ होइन, मलाई अहिले टेबल अफ कन्टेन्ट चाहिएको छैन. राखिसकेको टेबल अफ कन्टेन्टलाई हामी कसरी डिलिट गर्न सक्छौँ. सो टेबल अफ कन्टेन्टलाई हामी इन्सर्ट गर्ने बेलामा हामी रिफरेन्स ट्याबमा गएका थियौँ. सो हामी रिफरेन्स ट्याबमा जान्छौँ, टेबल अफ कन्टेन्टमा जान्छौँ, तलपट्टि रिमुभ टेबल अफ कन्टेन्ट भन्ने अप्सन आउँछ, यहाँ गएर क्लिक गर्नुहोस्. हजुरको के आउँछ त, यो टेबल अफ कन्टेन्ट रिमुभ हुन्छ. यो थियो हजुरलाई टेबल अफ कन्टेन्ट हामी कसरी रिमुभ गर्छौँ. अब म हजुरहरूलाई हाइपरलिङ्क सिम्पल अब बुकमार्कको प्रयोग कस्तो केसमा गरिन्छ म त्यसको बारेमा बताउँछु. जस्तै अब हाम्रो टपिक छ बुकमार्क. अब बुकमार्क पनि इज लाइक अ हाइपरलिङ्क हो. यसको लागि जस्तै मैले पेज 2 लेखेँ, पेज 2, त्यस्तै गरेर मैले पेज 3, पेज 4, पेज 5, पेज 6, अहिले मैले यति मात्रै गरेँ. अब मैले यो पेज 2लाई हाइपरलिङ्क गरेर पेज 2मा जम्प गर्नु पऱ्यो. जस्तै पावर पोइन्ट स्लाइडमा त एउटा स्लाइडबाट अर्को स्लाइडलाई हामी क्लिक गरेर हाइपरलिङ्क गर्न सक्छौँ. अब यसलाई राइट क्लिक गरौँ त, राइट क्लिक गरेर हामी लिङ्कमा गयौँ भने हेर्नुहोस् त, अब हामी त्यो पेज प्लेस इन दिस डकुमेन्ट भन्ने अप्सन छ. कुन पेज हो हामीलाई थाहा छैन. एउटा हामीले हाइपरलिङ्क एउटा हेडिङबाट गर्न सक्छौँ. सिम्पल कुन हेडिङमा छ त्यो पेज नम्बर कहाँ छ के छ त्यो हेडिङबाट गर्न सक्छौँ. अर्को तरिका हामीसँग के छ भन्दा, हामी बुकमार्कको प्रयोगद्वारा पनि के गर्न सक्छौँ त भन्दा, यहाँ बुकमार्क लेखिएको छ, अहिले हामीले बुकमार्क क्रिएट गरेका छैनौँ, बुकमार्कको तरिकाबाट पनि हामी पेजलाई हाइपरलिङ्क गर्न सक्छौँ. जस्तै बुकमार्कको लागि मैले पहिला के गर्छु भन्दा, जस्तै यो पेज नम्बर 2मा ब्याकग्राउन्ड अफ स्टडी छ, कुनै पनि कन्टेन्टलाई सिलेक्ट गर्नुहोस्, तल गर्नुहोस् माथि गर्नुहोस्, कुनै पेजको कुनै कन्टेन्टलाई सिलेक्ट गर्नुहोस्. र सिलेक्ट गरिसकेपछि अब हामीले बुकमार्क क्रिएट गर्नु पऱ्यो. सो बुकमार्क क्रिएट गर्नको लागि हामी कुन ट्याबमा जान्छौँ, सिम्पल. अब हामीले यहाँ नेभिगेसन प्यान चाहिँ कुन ट्याबमा देख्यौँ त, भ्यू ट्याबमा देख्यौँ. त्यस्तै गरेर हजुरले रिफरेन्स ट्याबमा गएर के देख्नुभयो त अघि नै भन्दा, रिफरेन्स ट्याबमा गएर हजुरले सिम्पल अघि नै टेबल अफ कन्टेन्टको कन्टेन्टलाई देख्नुभयो. अब हामी यो भ्यू ट्याबमा मेनी मोर कन्टेन्टहरू देख्न सकिन्छ, तर हामीलाई चाहिएको के हो त, बुकमार्क. सो बुकमार्क भनेको इन्सर्ट गर्ने हो. सो इन्सर्ट ट्याबमा चाहिँ हामीले बुकमार्कलाई देख्न सक्छौँ. सो इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस् र यहाँ बुकमार्क देखाउँछ लिङ्क्समा. यो लिङ्क्स बुकमार्क लगभग एउटै कुरा हो. हाइपरलिङ्क हामी बुकमार्कको तरिकाबाट पनि लिङ्क गर्न सक्छौँ. जस्तै बुकमार्कमा क्लिक गरिए, यो बुकमार्कमा क्लिक गरिसकेपछि यो पेज 1 हो. र बुकमार्क दिँदाखेरि एउटा कुरो के ध्यान दिनु भन्दा, स्पेस दिएर बुकमार्क दिनुभयो भने हजुरको यो बुकमार्कलाई एड गर्न मिल्दैन, यो एड डिसेबल हुन्छ. सो पेज 1 दिनुहोस्, एड गरिदिनुहोस्. यो पेज 1 हो कि होइन पहिला क्लियर गर्नुहोस्, यो त पेज 2 छ. सो अब यसलाई फेरि के गर्नु पऱ्यो, बुकमार्कमा जानुहोस्, यसलाई एडिट गर्नु पऱ्यो. सो एडिट गर्नको लागि हामी यो बुकमार्कलाई क्लिक गर्छौँ. सिम्पल पेज 1 थियो, पेज 2 गराउनुहोस् ल. पेज 2 गराएपछि अब हेर्नुहोस् यो बुकमार्क पेज 2 भनेको छ, यो पेज 1लाई डिलिट गरिदिनुहोस्. एउटा पेज 2 हाम्रो डिफाइन भयो. त्यस्तै गरेर पेज 3मा जानुहोस्, कुनै एउटा कन्टेन्टलाई क्लिक गर्नुहोस्, बुकमार्कमा जानुहोस्. यहाँ पेज 2 थियो, अब 3 दिनुहोस्, एड गरिदिनुहोस्. पेज 3 भयो. यहाँ जुन हजुरले यो रेक्टेङ्गुलर देख्नुभएको छ, यो हजुरहरूकोमा नआएको हुनसक्छ. त्यसको लागि हामी कसरी बुकमार्कलाई चाहिँ भ्यू गर्छौँ म त्यसको बारेमा पनि हजुरहरूलाई जानकारी गराउँछु. त्यस्तै गरेर पेज 4मा जानु पऱ्यो. पेज 4को कुनै कन्टेन्टलाई क्लिक गर्नुहोस् र बुकमार्कलाई के गर्नुहोस्, क्रिएट गर्नुहोस्. यस्तै गरेर हामी अन्य पेजमा पनि बुकमार्क क्रिएट गर्न सक्छौँ. अहिले मैले यति पेजलाई गरेँ. सो पेज 2, 3, 4, 5 र 6 मैले डिलिट गरेँ. अब हामी हाइपरलिङ्क गर्न सक्छौँ.
जस्तो पेज वानमा क्लिक गर्नुहोस् राइट क्लिक गर्नुहोस् अथवा कन्ट्रोल र के बटन प्रेस गर्नुहोस् हजुरको हाइपरलिङ्क खुल्छ प्लेस इन दिस डकुमेन्ट अब हेर्नुहोस् बुकमार्कमा देख्न सक्नुहुन्छ पेज टू पेज थ्री पेज फोर सो पेज टूलाई क्लिक गर्नुहोस् ओके गरिदिनुहोस् हाइपरलिङ्क क्रिएट भयो त्यस्तै गरेर पेज थ्रीमा सेलेक्ट गर्नुहोस् त्यो टेक्स्टलाई कन्ट्रोल के गर्नुहोस् पेज थ्रीलाई क्लिक गर्नुहोस् त्यस्तै गरेर पेज फोरमा जानुहोस् कन्ट्रोल के गर्नुहोस् पेज फोरलाई क्लिक गर्नुहोस् यति गरिसकेपछि अब म पेज थ्रीलाई क्लिक गर्छु कन्ट्रोलसँग प्रेस गर्नुपर्छ यो पेज थ्रीलाई क्लिक गरेपछि हामी कतिमा आयौँ त पेज थ्रीमा आयौँ फेरि माथि जानु पऱ्यो माथि जानको लागि त हामीले केही पनि बनाएका छैनौँ सो माथि जानको लागि मैले एउटा होम बटनको क्रिएट गर्छु सो मैले यसलाई के लेखेँ होम लेखेँ अब यो होमलाई पनि हामी के दिन सक्छौँ बुकमार्क गराउन सक्छौँ सो बुकमार्कमा जानुहोस् अब यहाँ गएर होम लेख्नुहोस् एड गरिदिनुहोस् होमको पनि एउटा के भन्यो त बुकमार्क भन्यो अब हामी यो पेजलाई चाहिँ पढेर भ्याइसकेपछि सिम्पल होममा जानु पऱ्यो त्यसको लागि एउटा एरो चिन्हबाट सो एउटा एरो चिन्हबाट मैले बुकमार्क क्रिएट गर्न लागेको छु सो इन्सर्टमा जानुहोस् जस्तै हामीले यहाँ टप एरो देख्न सक्छौँ यो टप एरोमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि अब हामी यसलाई पनि के गर्न सक्छौँ त हाइपरलिङ्क गर्न सक्छौँ हाइपरलिङ्क गर्नको लागि कन्ट्रोल के प्रेस गरे पनि हुन्छ लिङ्कमा क्लिक गरे पनि हुन्छ होममा क्लिक गरिदिनुहोस् यो होमसँग के भयो त हाइपरलिङ्क भयो अब कन्ट्रोल सी गरिदिनुहोस् प्रत्येक पेजमा गएर यसलाई कन्ट्रोल भी गरिदिनुहोस् यहाँ राखिदिनुहोस् फेरि तल आउनुहोस् कन्ट्रोल भी गरिदिनुहोस् यसरी यो माथि नै मैले क्लिक नगरिकन प्रयोग गरेँ यहाँ जानुहोस् कन्ट्रोल भी प्रयोग गर्नुहोस् र यहाँ क्लिक गरिदिनुहोस् अब हेर्नुहोस् हाम्रो डकुमेन्ट कस्तो हुन्छ अब जस्तै म पेज टूमा जानु पऱ्यो कन्ट्रोल टूमा चढेँ पेज टूमा आएँ अब होममा जानु पऱ्यो कन्ट्रोल र यो एरोलाई प्रेस गरेँ होममा गएँ सो यो तरिकाले हामीले बुकमार्कको क्रिएट गर्न सकिन्छ जस्तै हजुरहरूकोमा यो स्क्वायर सरी यो बिग ब्राकेट र स्मल ब्राकेटको इन्क्लोज नआउनसक्छ त्यसको लागि हामी यो क्विक एसेस टुल बारको टपमा गएर मोर कमान्ड्समा जान सक्छौँ र यो मोर कमान्ड्समा गइसकेपछि हजुरहरूलाई यो एडभान्स भन्ने अप्सन्स आउँछ यो एडभान्समा गएर अलिक तल गएपछि यो सो डकुमेन्ट कन्टेन्टमा यो सो बुकमार्कमा टिक लगाउनु भयो भने अहिले मैले हटाइदिएँ हटाएँ भने यहाँ मेरो बुकमार्क देखाएको छैन सो बुकमार्क कन्टेन्टहरू कहाँ कहाँ गरिएछ त्यसलाई देखाउनको लागि हामी मोर कमान्ड्समा जान्छौँ मोर कमान्ड्समा गएर हामी एडभान्समा जान्छौँ सो एडभान्समा गइसकेपछि बिस्तारै तल माउसलाई स्क्रोलिङ गरेपछि हामीसँग के खुल्छ भन्दाखेरि एउटा भ्यू डकु सो डकुमेन्ट कन्टेन्ट भन्ने ट्याब खुल्छ यो स्क्रोलवालालाई नोटिस गर्नुहोस् यो खुलिसकेपछि सो बुकमार्कलाई क्लिक गर्नुहोस् अब ओके गरिदिनुहोस् हजुरको कहाँ कहाँ बुकमार्कहरू लगाउनु भएको छ ती बुकमार्कहरू के गर्छ त यहाँ देखाउँछ जस्तै मैले यहाँ राखेको रहेछु त्यस्तै गरेर यहाँ राखेको रहेछु सो यो तरिकाले हामीले टेबल अफ कन्टेन्टलाई क्रिएट गर्न सक्छौँ नेभिगेसन प्यानबाट डकुमेन्टलाई म्यानेज गर्न सक्छौँ अनि त्यसपछि गएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि पर्टिकुलर बुकमार्कको क्रिएट गरेर हामीले पेजलाई क्रिएट गर्न सक्छौँ सो आज मैले हजुरहरूलाई टेबल अफ कन्टेन्ट नेभिगेसन प्यान र बुकमार्कको बारेमा मैले हजुरहरूलाई आज मैले यसको टिप्स एन्ड ट्रिक्सको बारेमा बताएको छु यो भिडियो एकदमै राम्रोसँग हेरेलाई प्र्याक्टिस गर्नुहोला र यो भिडियो मन परेमा हजुरहरूले मेरो युट्युब च्यानल एडुटेक खेम छ तलपट्टि सब्सक्राइब बटन छ त्यो सब्सक्राइब बटनलाई क्लिक गरेर अन्य नयाँ भिडियोको लागि बेल आइकन्सलाई क्लिक गरिदिनुहोला धन्यवाद